यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्। हामी प्रत्यक्ष भेट्न पाएपछि हामी पनि धेरै खुसी छौँ। आमेन। तपाईँले स्वर्ग पुगेर आए भन्ने कुरा के तथ्य कति सत्य हो यो? हजुर, सत्य त सत्य नै छ होइन। म साँच्चै मान्छेले भन्ने गर्नुहुन्छ स्वर्ग कहाँ छ, नरक कहाँ छ, मान्छेले बाँचुन्जेल राम्रो खाना लाउने यही नै नर्क यही स्वर्ग भन्नुहुन्छ। तर होइन, नर्क छ, स्वर्ग छ, संसार छ होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ तिन दिन तिन रात मेरो आत्मा स्वर्गमा लानुभयो परमेश्वरले। अनि स्वर्गदूतहरू आएर म बेलुका खाना खाएर सुतेको थिएँ, एक्लै भाडामा बस्थेँ म। अनि त्यतिर चाहिँ परमेश्वरले मलाई स्वर्गदूतहरू आएर आकाश यस्तो फाटेको देखेँ प्रार्थना गर्दा गर्दै। अनि स्वर्गदूतहरू आएर मैले लानुभएको थियो स्वर्गमा थियो। अनि त्यहाँ नरकमा चाहिँ मेरो मामाको छोरा मैले देखेको थिएँ, भेटेको थिएँ। उहाँले मलाई भन्दै हुँदैथ्यो कि साइली राधा बहिनी, तिमी फेरि पनि पृथ्वीमा जाऊ। अनि पृथ्वीमा तिमीले गएर सबैलाई भनिदेऊ यसलाई विश्वास गर्नु, चर्चमा जानु भनेर भनिदिनु। साँच्चै नरक रहेछ, साँच्चै स्वर्ग रहेछ। ड्रग्सहरू नखानु, ड्रग्स नबेच्नु, यो जानु चुरो बिडी के पनि सबै कुरा यो असल होइन रहेछ भनेर म दाइले मलाई भन्नुहुँदै थियो होइन। तिमी गएर सबैले तलाई तल गएर प्रचार गराए, मलाई त दाइले भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि साँच्चै स्वर्ग स्वर्ग सिंहासनै छ, दाइको घर छ। त्यहाँ आनन्द नै आनन्द, शान्ति नै शान्ति। त्यहाँ कहिले अँधेरो छैन, त्यहाँ कहिले पीडा छैन। जति पीडा मार्का जे जस्तो हुन्छ नि, यहाँ पृथ्वी मात्रै रहेछ, यो शरीरमा हुँदामा रहेछ रहेछ। जब हाम्रो शरीरबाट हाम्रो आत्मा छुटेर जान्छ नि, यहाँबाट चाहिँ त्यहाँ कि नरक सिँगै छ, पीडा आजीवनभरिसम्म, कि आजीवनभरिसम्म स्वर्ग छ, हो आनन्द आनन्द। त्यस्तो कुराहरू चाहिँ यो जीवनले अनुभव गरेको छ। त्यो समय छोरा हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको? छोराहरू छोरा बुहारी विदेशमा हुनुहुन्थ्यो, म चाहिँ एक्लै भाडामा बस्थेँ। अनि विदेशमा छोरालाई यो खबर पुगै पुगेन? छोरालाई अरूले खबर पुऱ्याउनु भएछ? विदेशमा मलाई खबर आएको थियो, आमा अब खोइ बाँच्नु भएको छ कि बा हुनुहुन्न कि, धेरै दिन भयो कुरा पनि निस्किनु भएको छैन, झ्याल ढोका सबै बन्द छ भनेर मलाई खबर चाहिँ आएको थियो। भनेपछि त्यति बेला तपाईँ चिन्तित हुनुभयो कि खुसी हुनुभयो? त्यो त चिन्तित हुने कुरै हो नि, एकदम चिन्तित नि। अब आमा एक्लो आमा, अब के भयो कसो भयो भनेर धेरै चिन्ता र फिक्री चाहिँ भयो। चिन्ता फिक्री भयो तपाईँले त्यति बेला तपाईँको छिमेकीलाई कस्तो प्रकारको सान्त्वना दिनुभयो? अब मैले त्यति बेला अब हेर्नु नि, बुझ्नु नि होइन, बिरामी हुनुहुन्छ कि अब हस्पिटल लानु, नत्र भने होइन देखि अब के हो यो विश्वासी यस्तो हुनुहुन्छ स्वर्ग नर्क छ भन्ने कुरा मलाई थाहा थिएन, किनभने त्यति बेला मैले विश्वास नगरेको कारणले म त सोचेँ बिरामी नै हुनुहुन्छ होला, मैले बिरामी नै आउनु भएको, अब बिरामी नै होला भन्ने चाहिँ मैले गरेँ सरसेक गर्नु भन्ने। अनि त्यसपछि तपाईँले मम्मी उठेको खबर थाहा पाएपछि तपाईँलाई मम्मीसँग के भन्नुभयो? मैले के भएको हो, यस्तो बिरामी हो कि के हो कि भन्दाखेरि मम्मीले यस्तो यस्तो यसरी मलाई परमेश्वरले लानुभयो, यस्तो यस्तो भयो भन्नुभयो। तर त्यो कुराहरू मलाई त्यति बेला थाहा थिएन, किनभने म विश्वासी थिइनँ नि त, त्यो कुराहरू मलाई थाहा थिएन। तर अहिले अहिले आएर बुझ्दाखेरि चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले सुन्ने पनि यति बेला हामी चाहिँ छोरातर्फ हामी लाग्दैछौँ। अन्तिममा भनेको चाहिँ परमेश्वरलाई धन्यवाद होस् होइन, हामीलाई यहाँसम्म डोडाउनु भयो, हामी सकुशल हामी यत्रो भिरको बाटोहरू पनि हिँड्न पायौँ र रातहरू पनि हामीले सोचेभन्दा अझ बढी दिन पायौँ, त्यसको लागि खुसी छौँ हामी होइन। हामीमा अभाव थियो तर पनि हामीले परमेश्वर जुटाइदिनु भयो, त्यसमा पनि एकदमै परमेश्वरलाई धन्यवाद होस्। र यो च्यानल हेर्नुहुने सम्पूर्णलाई पनि तपाईँहरूले यो च्यानललाई तपाईँले माया गरिदिनुहोस् भन्न चाहन्छु। जय मसिंह, परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभएको।